म देवदत्त पन्त ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको फाइनेन्सियल म्यानेजमेन्टको बारेमा अथवा इसेन्सियल फाइनेन्सको बारेमा कुरा गरिरहेको छौँ र योभन्दा अघिल्लो भिडियोहरू तपाईँले हेर्नुभएको होला, नहेरेको भए हेरिदिनु होला र हामीलाई चाहिँ तपाईँको फिडब्याक दिने काम पनि गरिदिनु होला। कमेन्ट बक्समा देखेर के हाम्रो भिडियो कस्तो बनिरहेछ, के बनिरहेछ, तपाईँको लागि युजफुल भइरहेको छ कि छैन, यो चाहिँ हेरिदिने काम गरिदिनु होला। ओके, अब चाहिँ तपाईँको आज तपाईँको क्यापिटल बजेटिङ अथवा इन्भेस्टमेन्ट डिसिजनको बारेमा हामीले तपाईँको एउटा क्वेसनमा लिएर उपस्थित भएका छौँ। यो क्वेसन स्पेसली बिबिएवालाहरू र अर्को चाहिँ तपाईँको एमबिएसवालाहरूको लागि मोस्ट इम्पोर्टेन्ट छ र बिबिएस वालाहरू स्टुडेन्टहरूले पनि जान्नै पर्ने भिडियो छ। हेरौँ हामी यहाँ तपाईँको के भन्छ त भने, यु हेभ बिन आस्क्ड बाई द प्रेसिडेन्ट of your company to evaluate the proposed acquisition of new spectrometer for the firm's research and development. The equipment basic price rupees 70,000. हाम्रो चाहिँ तपाईँको स्पेक्ट्रोमिटरको लागि तपाईँको यसको बेसिक प्राइस भने तपाईँको 70,000 मा छ। हामीलाई तपाईँको एउटा हामी मेसिन किन्नको लागि जसको प्राइस चाहिँ कति 70,000 छ। इट वुड कस्ट एनदर रुपिस 50,000 टु मोडिफाई, र यसको लागि चाहिँ मोडिफाई गर्दाखेरि यो कस्ट कति लाग्नेछ 15,000। यो पनि हाम्रो स्टार्टमै लाग्नेछ, जसमा उसले के भन्छ, इट फर स्पेसली युज बाई योर फोन। जो यो 15,000 छ मोडिफाइङ कस्ट अथवा यो कस्ट जो छ यो चाहिँ तपाईँको हाम्रो स्पेसल युजको लागि चाहियो भन्ने कुरा गर्दैछ। द स्पेक्ट्रोमिटर वुड बी डेप्रिसिएटेड बाई 3 इयर क्लास मेकर्स। हाम्रो चाहिँ तपाईँको हामीले योभन्दा अघिल्लो क्वेसन चाहिँ स्ट्रेट लाइन मेथड डेप्रिसिएसन युज भएको क्वेसनलाई पढाएको थियौँ, र आज चाहिँ तपाईँ के भन्दैछ त्यहाँनिर भने मेकर चाहिँ युज हुँदैछ तर 3 इयर क्लासको। use of the equipment would require an increase in net working capital 4,000 र working capital तपाईको कति छ 4,000 छ। increase in working capital भनेको छ। The spectrometer would have no effect on revenue। यसले चाहिँ तपाईको हाम्रो टोटल जो सेल्स रेभेन्यू छ यो सेल्स रेभेन्यूलाई यसले न इन्क्रिज गरायो न डिक्रिज गरायो अहिले यसले। But it is expected to save the firm 25,000 per year। सेल्स रेभेन्यू इन्क्रिज नभए पनि हाम्रो चाहिँ तपाईँको 25,000 चाहिँ तपाईँको के हुनेवाला छ त, एनुअल सेभ हुनेवाला छ। अब यसरी एनुअल सेभिङ भनेर दियो भने हाम्रो यसलाई इबिडिटी मान्छौँ। सेल्स रेभेन्यूबाट तपाईँको सेल्स रेभेन्यूबाट अपरेटिङ कस्टलाई घटाइसकेको पछिको पार्ट, अथवा तपाईँले सेल्समा कुनै चेन्ज भएन तपाईँको अपरेटिङ कस्ट चाहिँ रिड्युस हो, अपरेटिङ कस्ट रिड्युस हो भनेको हाम्रो इबिडिटी बढे जसै भएको हुनाले हामी यसलाई चाहिँ इबिडिटी भनेर चाहिँ मान्नेछौँ। द फर्म्स मार्जिनल ट्याक्स रेट इज 40% र ट्याक्स रेट 40% छ। द एसेट्स वुड बी सोल्ड आफ्टर 3 इयर 30,000। र हाम्रो चाहिँ तपाईँको के त यो मेसिनको लाइफ कति इयर रहेछ 3 इयर रहेछ, र 3 इयरमा यो एसेट्सको भ्याल्यु कति हुनेवाला छ त 30,000 चाहिँ तपाईँको हुनेवाला छ भनेर हामी यसरी बुझौँला। यो भने तपाईँको फाइनल सिएसपी हो। अब यो क्वेसनको गिभनमा के छ, यो कस्ट भइहाल्यो भने पर्चेस प्राइस भइहाल्यो, यो मोडिफाइङ कस्ट यो पनि एमसिओमा जाँदा। अर्को चाहिँ तपाईँको डेप्रिसिएसन 3 इयर क्लास म्याकर्सलाई युज गरौँला। त्यसपछि उसले त्योभन्दा अगाडि वर्किङ क्यापिटल चाहिँ तपाईँको छ 4,000 छ। त्यसपछि त्योभन्दा अगाडि हाम्रो इबिडिटी तपाईँको 25,000 छ, ट्याक्स 40% छ, एसेट्स वुड बी भने फाइनल सिएसपी चाहिँ तपाईँको छ 30,000 भनेर हामीले दिएको छ। अब उसले हामीलाई ए नम्बरमा कस्ट अफ द स्पेक्ट्रोमिटर भने एमसिओ निकाल्ने, बीमा एनुअल डेप्रिसिएसन निकाल्ने हो, सीमा चाहिँ अपरेटिङ क्यास फ्लो निकाल्ने हो। इयर 1, 2, 3 को लागि प्रत्येकको लागि हामी अपरेटिङ क्यास फ्लो निकालौँला। अर्को चाहिँ उसले एडिसनल क्यास फ्लो इन 3 इयर भने तपाईँको टर्मिनल क्यास फ्लो हो। त्यसपछि तपाईँको सुड द स्पेक्ट्रोमिटर बी पर्चेज इफ डिस्काउन्ट रेट इज 10% भनेको हामी चाहिँ तपाईँको सबभन्दा राम्रो चाहिँ क्यापिटल बजेट
इभ्यालुएट गर्नुको लागि सबभन्दा राम्रो टेक्निक भनेको तपाईँको एनपिभी हो र यहाँनिर डिस्काउन्ट रेट 10% निकालेर हामी एनपिभी निकालौँला। यदि एनपिभी पोजिटिभ छ त चाहिँ हामी चाहिँ के बनाउँला त स्पेक्ट्रोमिटरलाई चाहिँ तपाईँ के गरौँला पर्चेज गरौँला भनेर लेखौँला। यदि तपाईँको नेगेटिभ आयो भने स्पेक्ट्रोमिटरलाई हामी चाहिँ पर्चेज गर्दैनौँ भनेर हामी डिसिजन लेख्नेछौँ। ओके, मैले सुरु गरेँ एबिसीबाट 1 नम्बरबाट सुरु गरेँ। ए नम्बरको लागि ए नम्बरमा हामी कहाँ छ ए नम्बरमा मैले लेखेँ क्यालकुलेसन अफ एनसियु भनेर लेखेँ, अथवा तपाईँले क्यालकुलेसन कस्ट अफ स्पेक्ट्रोमिटर भनेर चाहिँ लेखिदिनु होला। नो प्रब्लम, केही पनि फरक परेन। यसको लागि यो भने स्टार्टिङमा लागेका जति पनि कुराहरू यहाँ आउनेछन्। सबभन्दा पहिला हामी कहाँ पर्चेज प्राइस अफ एसेट्स छ। पर्चेज प्राइस हामी कहाँ 70,000 छ। यो चाहिँ तपाईँ पैसाको हो, त्यही कारणले गर्दा यसलाई मैले माइनसमा देखाएँ। अर्को चाहिँ तपाईँको मोडिफाइङ कस्ट छ। यसलाई मोडिफाई गर्ने बेला कस्ट लाग्यो भन्छ मोडिफाई कस्ट हामीलाई 15,000 छ। यो तपाईँको माइनसमा। अरू हामी कहाँ तपाईँको वर्किङ क्यापिटल छ। वर्किङ क्यापिटल चाहिँ हामीलाई तपाईँको दिएको छ। वर्किङ क्यापिटल चाहिँ 4,000 माइनसमा हाम्रो वर्किङ क्यापिटल छ। यो चाहिँ इन्क्रिज वर्किङ क्यापिटलले भनेकै छ, नभने पनि हामी चाहिँ के मानौँला इन्क्रिज नै मान्नेछौँ। अब यहाँबाट हाम्रो चाहिँ तपाईँको आउँदैछ एनसियु आउँदैछ। एनसियु भनेको हाम्रो चाहिँ तपाईँको कति 89,000 हाम्रो चाहिँ के आउँदैछ एनसियु आउँदैछ। स्टेप 1 मा 89 तपाईँहरू आफ्नो कपीमा लेख्नु होला। मैले 89,000 भनेर यता लेखेँ, तपाईँ नलेख्या भने कपीमा हेर्नु होला, पछि चाहिनेछ, त्यही कारणले गर्दा लेखेँ मैले। अब चाहिँ तपाईँको 2 नम्बर उसले के निकाल्नुहोस् भन्छ भने 2 नम्बर उसले एनुअल डेप्रिसिएसन भनेको थियो, अगाडि बेसिक क्वेसनमा राखेको थिएँ मैले। एनुअल डेप्रिसिएसनको लागि कुलाई युज गर्नुहोस् भन्छ उसले म्याकर्सलाई युज गर्नुहोस् भन्छ। तर कति इयर क्लास त 3 इयर क्लास म्याकर्स भनेर चाहिँ भनेको छ। मैले यसलाई तपाईँको लेखेँ स्टेप बी मा क्यालकुलेसन अफ एनुअल डेप्रिसिएसन भनेर। एनुअल डेप्रिसिएसन इयर, अब स्ट्रेट लाइन मेथड होइन, यो 3 इयर क्लास रिकभरी म्याकर्स हो। त्यही कारणले गर्दा मैले इयर भनेर चाहिँ तपाईँको लेखेँ। यो मेसिनको लाइफ हाम्रो कति इयरसम्म थियो, उसले कहीँ मेसिनको लाइफ यति हो त कहीँ लेखेको थिएन। तर एउटा कुरा के लेखेको थियो कि द एसेट्स वुड बी सोल्ड आफ्टर 3 इयर भने मेसिन 3 वर्षपछि यतिमा बेच्न सकिनेछ भन्नुको मतलब त मेसिनको लाइफ नै कति इयर हो त 3 इयर हो। त्यही कारणले गर्दा इयरमा लेखेँ मैले 1 2 3 भनेर चाहिँ तपाईँको लेखेँ। अब म्याकर्सको लागि हामी कहाँ तपाईँको कुनै पनि बुकको लास्टमा तपाईँलाई यहाँ यसरी चाहिँ तपाईँको दिया होला। यहाँ चाहिँ तपाईँको यहाँ माथि चाहिँ तपाईँको म्याकर्स डेप्रिसिएसन पर्सेन्टेज भनेर यसो तपाईँलाई दिएको हुन्छ। बुकको पछाडितिर हेर्नु होला, अथवा फाइनेन्सियल टेबलमा चाहिँ तपाईँको पनि फाइनेन्सियल टेबलमा पनि दिएको हुन्छ। यहाँ तपाईँ 3 इयर क्लास 5 इयर क्लास 7 इयर क्लास 10 इयर क्लास भनेको छ। म कहाँ तपाईँको 3 इयर क्लास बानाले मैले चाहिँ तपाईँ पहिलोमा लेखेँ तपाईँको कति 33 पोइन्ट उसले लेखेकै छ है। पहिला यहाँ डेप्रिसिएसन भनेर लेखेँ मैले 33.33% अफ अहिले लेखौँला। दोस्रोमा चाहिँ कति 44.45% अफ। अर्कोमा तपाईँको 14.81% अफ यसलाई लेख्यौँ। र यहाँ हेर्ने बेला 14 साल पनि दिएको छ। तर अब 3 वर्ष चल्ने मेसिनको डेप्रिसिएसन हाम्रो 14 सालमा डेप्रिसिएसन राखेको त भन्न मिलेन है। त्यही 14 सालको जति पर्सेन्टेज अथवा लाइफभन्दा पछाडिको पार्टमा जति चाहिँ तपाईँको पर्सेन्टेज रहेको छ तिनीहरूको सम भनेको त बुक भ्याल्यु अथवा यति मूल्यको रहन्छ भने हो। त्यही कारणले गर्दा यो 3 इयर यो भइसकेपछि मैले अर्कोमा लेखेँ फाइनल
बुक सेल्वेज भ्याल्यु भनेर मैले लेखेँ कति पर्सेन्ट बाँकी रहेछ 7.41% बाँकी छ 7.41% अफ अब इन केस कुनै पनि पर्सेन्ट बाँकी रहेन भने यदि कुनै पनि पर्सेन्ट बाँकी रहेन भने फाइनल बुक सेल्वेज भ्याल्यु 0 भनेर लेख्ने यो फाइनल बुक सेल्वेज भ्याल्यु भने लास्ट टर्मिनल क्यास फ्लोमा चाहिन्छ त्यही कारणले गर्दा हो र अब 33 point यो कसको पर्सेन्टेज हो भने मेसिनको रियल कस्ट कति हो त मेसिनको कस्ट 70,000 चाहिँ किन्ने बेला लाग्या हो 15,000 चाहिँ तपाईँ के गर्ने बेला हो मोडिफाई गर्ने बेला हो तर वर्किङ क्यापिटल त 4,000 हो वर्किङ क्यापिटल भनेको त तपाईँको इन्भेन्ट्रीहरूमा अथवा डेटर्स अकाउन्ट रिसिभेबलमा गरेको इन्भेस्टमेन्ट हो जुन मेसिनसँग रिलेटेड हुँदैन त्यही कारणले गर्दा यी दुईटाको सम भनेको कति छ त 85,000 तपाईँको 33.33% अफ 85,000 यसो सबै यो चाहिँ कति पर्सेन्ट लिएर 85,000 यो 85,000 को 33.33% यसो गर्ने हो भने यो चाहिँ तपाईँको आउँछ 28,330.5 28,330.5 आउँछ त्यसै गरी तपाईँको 44.45% अफ 85,000 यो चाहिँ तपाईँको गर्ने हो भने यो चाहिँ तपाईँको यसको 45% यो चाहिँ गर्ने हो भने यो चाहिँ आउँछ 37,782 37,782.5 आउँछ त्यसै गरी तेह्रो सालको चाहिँ अझ फेरि चाहिँ अफ 85% चाहिँ गर्ने हो भने यो चाहिँ तपाईँको कति आउँछ 85,000 यसो चाहिँ गर्ने हो भने यो चाहिँ 12,588 12,588 पोइन्ट तपाईँको कति 5 र अब अर्को चाहिँ फाइनल बुक सेल्वेज भ्याल्यु कति फाइनल बुक सेल्वेज भ्याल्यु यो पनि तपाईँको 85,000 को चाहिँ तपाईँको 80% चाहिँ कति आउँछ भनेर हेर्ने हो भने यो चाहिँ आउँछ 6,298 आउँछ अब यसो गर्नुभयो भने अब यो सबैको सम कति आउनु पर्यो 85,000 आउनु पर्यो अब जो यो म्याकर्स भनेको छ यदि क्वेसनले कहिलेकाहीँ के दिएको पाइन्छ भने बिबीवालाहरूको के अरे ओल्ड इज गोल्डमा मैले देखाएर पाउँछु कि यसको यो पर्सेन्टेज यो बुकको पछाडि नहेरेर उसले आफै अलरेडी क्वेसनमा दिइहाल्छ क्वेसनमा दिएको छ त्यो पर्सेन्टलाई युज गर्ने यसरी चाहिँ त्यो पर्सेन्टको सम कति हुनुपर्ने हो 100% हुनुपर्ने हो यदि 100% पुग्दैन भने बाँकी रहेकोवाला चाहिँ के हो त बुक भ्याल्यु हो भनेर तपाईँको के गर्नुपर्नेछ मान्नुपर्नेछ यिनीहरू हाम्रो बिनहरूको चाहिँ के पनि आयो एनुअल डेप्रिसिएसन पनि आयो र तपाईँको के पनि आयो बुक भ्याल्यु पनि आयो यो बुक भ्याल्यु यसरी निकाल्दा कसरी पनि निकाल्न सकिन्थ्यो त भने यो 85,000 बाट यी तीनटैलाई तपाईँ के गर्नुभयो भने लेस गर्नुभयो भने नि 6,298 पोइन्ट कति आउनेछ 5 आउनेछ यसलाई चाहिँ तपाईँको ख्याल गर्नु होला अब तपाईँको ए र बीको पार्टहरू आइसकेपछि ए र बी हामीले बनायौँ अब हामीले तपाईँ सी नम्बर चाहिँ के भनेको थियो एनुअल अपरेटिङ क्यास फ्लो फर इयर 1, 2 and 3 भनेको थियो यसको लागि चाहिँ तपाईँको calculation of annual operating cash flow यसको लागि मैले इयर भनेर लेखेँ अब अस्ति मैले यहाँ इयर लेखेर यहाँ अमाउन्ट मात्रै लेख्दै थिएँ है पर्टिकुलर तपाईँको अमाउन्ट मात्रै लेख्दै थिएँ तर कुरो के छ त भने आज प्रत्येक सालको क्यास फ्लो प्रत्येक सालको डेबिट अलग अलग भए हुनाले तपाईँको हामीले प्रत्येक अलग अलग चाहिँ तपाईँको इयर लेख्नेछौँ यसलाई चाहिँ ख्याल गर्नु होला इयर मैले लेखेँ 1, 2, 3 भनेर यसरी तपाईँको लेखेँ अब यहाँ लेख्दाखेरि खासमा लेख्नुपर्ने त यहाँ सेल्सबाट जानुपर्ने सेल्स त्यसपछि लेस अपरेटिङ कस्ट त्यसपछि तपाईँको इबिडी त्यसरी आउनेछ तर हाम्रो यहाँ एनुअल सेभिङ दिएको छ एनुअल सेभिङ भने इबिडिटी हो एनुअल सेभिङ भनेर तपाईँ क्यास फ्लो बिफोर ट्याक्स भने एउटै हो क्यास फ्लो बिफोर ट्याक्स एनुअल सेभिङ देला कहिलेकाहीँ तपाईँको इन्क्रिज इन सेल्स यति रुपियाँ डिक्रिज इन एक्सपेन्स यति छन् दुईटैको सम इन्क्रिज इन सेल्स र डिक्रिज इन एक्सपेन्सेसको सम भने पनि इबिडिटी हो इन्क्रिज इन सेल्स माइनस इन्क्रिज इन अपरेटिङ एक्सपेन्सेस पनि इबिडिटी हो
यसलाई चाहिँ कहिलेकाहीँ तपाईँ कस्ट रिड्युसेज भए यति मात्रै पनि देला, त्यो पनि के हुन्छ इबिडिटी हो, ख्याल गर्नु होला। अहिले इबिडिटी 25,000 भनेर दिएको छ, इबिडिटी 25,000, मैले सबैमा 25,000 लेखेँ किनकि उसले के लेखेको थियो पर इयर भनेर लेखेको थियो। त्यसपछि यहाँबाट लेस इबिडिटी भइसकेछ। अब हामी इबिडिटीबाट लेस के गर्ने गर्छौँ त हामी डेप्रिसिएसन भनेर गर्नेछौँ। डेप्रिसिएसन अब इयर 1 को कति हो, इयर 2 कति भन्ने कुरा अगाडि भर्खरै निकाल्यो। यो चाहिँ तपाईँको 28,330.5 330.5 पहिलोको। दोस्रोको चाहिँ तपाईँको कति 37,782 37,782.5। अर्कोको चाहिँ तपाईँको 12,588.5 12,588.5। यसो गर्ने यिनीहरू चाहिँ तपाईँको के आयो त डेप्रिसिएसन आयो। यहाँबाट हाम्रो चाहिँ के आयो त डेप्रिसिएसन आइसकेपछि इबिटी, यसलाई घटाउनु पर्यो तपाईँ के होला त इबिटी आउला। इबिटी गर्दा पहिलो चाहिँ 3,330.5 3,330.5 माइनसमा आयो। यसबाट हामीले यसलाई घटाएको हौँ। अर्को 25,000बाट 37,000 त्यसलाई घटाउने हो भने तपाईँको यसबाट यसलाई घटाउने भने 12,782.5 यो पनि हाम्रो केमा आउला माइनसमै आउला। अर्को चाहिँ 25,000बाट 12,588.5 गर्नु भने 12,411 411.5 12,000। यहाँबाट तपाईँको लेस ट्याक्स गर्दा ट्याक्स 40% छ। अब 40% ट्याक्स भने इबिटीकै 40% हो। इबिटीको चाहिँ तपाईँ 40% गर्दाखेरि यो चाहिँ तपाईँको 1332 पोइन्ट चाहिँ तपाईँको 2 माइनसमा आयो। त्यसै गरी यसको पनि 40% यहाँ लेख्नेछौँ। यो चाहिँ तपाईँको 5,113 यो पनि माइनसमै आउला। र अर्को चाहिँ यो 12,411.5 यो प्लसमा छ। यसको 40% 4,964.6। अब यसलाई चाहिँ तपाईँ यिनीहरूबाट यसलाई घटाउने। यी दुईवटा चाहिँ ट्याक्स त सेम हो। यो चाहिँ ट्याक्स चाहिँ के हो त आउटस्ट्यान्डिङ, किनकि यिनीहरू माथि माइनसमा छन्, किनकि यो चाहिँ प्लसमा छ। र माइनस प्रोफिटमा हामी ट्याक्स तिर्दैनौँ, ट्याक्स चाहिँ के हुन्छ सेभ हुने गर्दछ। अब चाहिँ यहाँबाट तपाईँको आयो इएटी आउनेछ। अब इएटी गर्दा यसबाट यो माइनस यो छ, माइनस यो यो माइनस छ। यहाँ पनि हामीले माइनसै गर्नुपर्ने छ। यो भने तपाईँको 3,330.5 यो माइनस, यहाँ पनि माइनस छ, माइनस 1332.2 यसो भएको छ। यसो गर्ने भने माइनस माइनस चाहिँ तपाईँको के होला त प्लस होला। यसो गर्दा 1998.3 यो चाहिँ तपाईँको माइनसमा होला। त्यसपछि तपाईँको अर्को चाहिँ तपाईँको अर्को अब चाहिँ यहाँबाट तपाईँको यसलाई यसबाट चाहिँ यो पनि सेम त्यही तरिकाबाट यसो गर्दा यसो चाहिँ तपाईँको आउनेछ 7669.5 आउनेछ। यो पनि माइनसमै आउनेछ। त्यसै गरी अर्को चाहिँ तपाईँको आउनेछ 12,411.5बाट त्यसलाई माइनस गऱ्यो भने यो चाहिँ तपाईँको आउनेछ 7446.9 यो तपाईँको केमा होला त प्लसमा होला। अब यसो गरिसकेपछि एड हामी तपाईँको डेप्रिसिएसनलाई एड गर्नेछौँ। डेप्रिसिएसन भने माथि दिएकैवालाहरू यो तपाईँको कति 28,333.5 यो 37,782.5 यो चाहिँ 12,588 तपाईँको 5 यो माथिको यही कुरालाई एड ब्याक डेप्रिसिएसन गर्दैछौँ। यसो गर्ने हो भने हाम्रो चाहिँ के आउनेछ त सिएफएटी आउनेछ, अथवा जो हामीलाई मागेको एनुअल सिएफएटी यो आउनेछ। पहिलो आउनेछ 26,332 26,332.3 आउनेछ। त्यसै गरी अर्को चाहिँ 30,113 आउनेछ, 30,113 आउनेछ। त्यसै गरी अर्को चाहिँ तपाईँको आउनेछ 20,035 20,035 पोइन्ट चाहिँ तपाईँको के पोइन्ट चाहिँ तपाईँको
यसो गर्दा यो चाहिँ तपाईँको जति पनि आउला यसो चाहिँ लेख्नुहोस्। अब चाहिँ तपाईँको यो आइसकेपछि अब कसैले यो तरिकाबाट निकाल्छन्, कसैले यसलाई चाहिँ तपाईँको कसरी पनि निकाल्न सक्छन् भने तपाईँको CFBT टाइम्स 1 माइनस ट्याक्स प्लस डेप्रिसिएसन टाइम्स ट्याक्स गरेर पनि निकाल्न सक्नुहुन्छ है। क्यास फ्लो बिफोर ट्याक्स हामीलाई कति दिएको छ 25,000 दिएको छ इन्टु 1 माइनस ट्याक्स प्लस डेप्रेन्ट इन्टु टी गरेर तपाईँ इयर 1 को लागि, इयर 2 को लागि, इयर 3 को लागि पनि यो तरिकाबाट निकाले पनि हाम्रो आन्सर चाहिँ के आउनेछ यति नै आउनेछ। अब हामी चाहिँ तपाईँको एडिसनल क्यास फ्लो हामी निकाल्नेछौँ। एडिसनल क्यास फ्लो तपाईँको एडिसनल क्यास फ्लो तपाईँको अर्कोमा एडिसनल क्यालकुलेसन अफ डी नम्बरमा क्यालकुलेसन अफ एडिसनल क्यास फ्लो फर इयर 3। इयर 3 को लागि चाहिँ तपाईँको निकाल्ने हो भने इयर 3 भने जो टर्मिनल एडिसनल टर्मिनल क्यास फ्लो भन्दै थियो नि अस्तिको उसमा त्यही कुरा हो। यहाँ गर्दाखेरि सबभन्दा पहिला तपाईँको वर्किङ क्यापिटल छ, वर्किङ क्यापिटल एनसिओमा माइनस छ, यहाँ चाहिँ तपाईँको प्लस लेख्नुपर्ने छ। हामी कहाँ वर्किङ क्यापिटल चाहिँ तपाईँको 4,000 चाहिँ प्लस थियो। त्यसपछि तपाईँको फाइनल क्यास सेल्भेज भ्याल्यु लास्ट इयरमा हाम्रो क्यास सेल्भेज कतिमा बेच्दैछौँ मेसिनलाई 30,000 मा, यो पनि हाम्रो त तपाईँको 30,000 आउनेछ। अब फाइनल सिएचबी तपाईँको 30,000 छ भने अब हामीलाई ट्याक्स आउटस्ट्यान्डिङ हुन्छ कि सेभ हुन्छ भने हेर्नुपर्ने छ। वर्किङ नोटमा जाँदा तपाईँको सिएसबी फाइनल सिएसबी 30,000 छ। फाइनल बिएसबी अगाडि मैले एनुअल डिफरेन्स गर्दाखेरि निकालेको थिएँ। फाइनल बिएसबी भने तपाईँको कति छ त भने 6,298 6,298 चाहिँ के छ 5। अब यसबाट यसलाई घटाएर प्लसमा आयो भने गेन, माइनसमा आयो भने तपाईँको के हुन्छ लस हुन्छ। यसलाई घटाउँदाखेरि यो चाहिँ तपाईँको आउँछ, यो चाहिँ तपाईँको टोटल चाहिँ तपाईँको यहाँ जो आउँछ यसको चाहिँ यहाँनिर यो भइसक्यो। यो त प्लसमा आउने हो भन्ने हामीले बुझिसक्यौँ। प्लसमा आउने हो भने अझ तपाईँको के भयो त ट्याक्स चाहिँ के भयो त ट्याक्स आउटस्ट्यान्डिङ भयो। ट्याक्स आउटस्ट्यान्डिङ 30,000 माइनस 6,298.5 यसको चाहिँ कति पर्सेन्ट 40%। यो भनेर के भयो ट्याक्स आउटस्ट्यान्डिङ। यो गर्दा आउँछ 9,480 9,480.6 यो चाहिँ ट्याक्स चाहिँ क्या आउटस्ट्यान्डिङ आयो। र आउँछ यो फाइनल यो एडिसनल क्यास फ्लो चाहिँ तेस्रो सालको चाहिँ कति आयो त 2,519 519.4 यो चाहिँ तपाईँको के हो त फाइनल चाहिँ तपाईँको एडिसनल चाहिँ के हो त सेपेटी भयो। अब उसले लास्टमा हामीलाई निकाल्नु चाहिँ के भनेको थियो, अब यसलाई हामीले इन्भेस्ट गर्ने कि नगर्ने भनेको थियो। यसको लागि हामी चाहिँ के गर्नेछौँ एनपिभी निकाल्नेछौँ। र एनपिभी चाहिँ तपाईँको प्लसमा आयो भने तपाईँको हामी इन्भेस्ट गरौँला, माइनसमा आयो भने हामी इन्भेस्ट नगरौँला भनेर हामी भन्नेछौँ। एनपिभी के निकाल्नको लागि ई नम्बरमा चाहिँ तपाईँको क्यालकुलेसन अफ एनपिभी। एनपिभीको लागि इयर भनेर छ। इयर चाहिँ तपाईँको 0, 1, 2, 3 एउटा छ, अर्को 3 चाहिँ यो एडिसनल। यो दुइटै एउटैमा लेखिन्छ, अलग अलग लेखे पनि हुन्छ। अर्को मैले यहाँ क्यास फ्लो भनेर चाहिँ लेखेँ, क्यास फ्लो भनेर लेखेँ। अर्को चाहिँ तपाईँको क्यास फ्लो भनेर लेखिसकेपछि अर्कोमा तपाईँको पिभिआइएफ 10% को लेखौँला। अर्कोमा तपाईँको पिभी भनेर लेखौँला 2 नम्बर कलम र 3 नम्बर कलमलाई मल्टिप्लाई गरेर। यहाँनिर चाहिँ आउँछ यसलाई हामी चाहिँ तपाईँ के भन्नेछौँ एनपिभी भन्नेछौँ। यो 0 इयर भने हाम्रो एनसिओ हो। यो तपाईँको 89,000 तपाईँको केमा थियो माइनसमा थियो। अब 1 इयरको चाहिँ 26,332 अगाडि आएकै थियो। 26,332 पोइन्ट चाहिँ तपाईँको 2 हाम्रो आएको थियो 1 नम्बरको क्यास फ्लो। अझ तपाईँको 2 नम्बरको क्यास फ्लो पनि हामीले निकालेका थियौँ 30,113 भनेर 30,113 भनेर।
अर्को चाहिँ तपाईँको थियो 2035 चाहिँ तपाईँको 35 पोइन्ट चाहिँ तपाईँको 4 थियो। त्यसपछि अर्को लास्टमा टर्मिनल वाला एडिसनल वाला आएको 2519.4 2519.4। यो दुईटा 3 नलेखेर एकैमा 3 मात्रै पनि लेख्न सक्छौँ, केही फरक परेन। तपाईँ यसलाई हेर्ने बेला के गरी यसको फ्याक्टर चाहिँ जहिले पनि 1 हुन्छ। यहाँ PVIF 10% को 1 यहाँ हेर्ने, यहाँ PVIF 10% को 2 लाई हेर्ने, यहाँ PVIF 10% को 3 लाई हेर्ने। अब अर्को चाहिँ PVIF यहाँ पनि तपाईँ के त PVIF 10% को 3 लाई नै यहाँ पनि हेर्ने। यो दुईटा कलमलाई मल्टिप्लाई गरिसकेपछि यो दुईटालाई मल्टिप्लाई गर्नु होला, यी दुईटालाई मल्टिप्लाई गरेर यहाँ लेख्ने, यी दुईटालाई मल्टिप्लाई गरेर यहाँ लेख्ने, यी दुईटालाई मल्टिप्लाई गरेर यहाँ यसरी तपाईँको यिनीहरूलाई मल्टिप्लाई गरेर लेख्ने। र यहाँ जो एनपिभी आउँछ यो सबै यहाँ एनपिभी आउला। एनपिभी चाहिँ 9707 पोइन्ट चाहिँ तपाईँको 2 चाहिँ तपाईँ के आउनेछ त एनपिभी आउनेछ। अब एनपिभी चाहिँ तपाईँ के त पोजिटिभ आ। अब तपाईँले यसलाई किन्ने कि नकिन्ने, किन्ने हो भने यस आई वुड परचेज द स्पेक्ट्रोमिटर बिकज एनपिभी चाहिँ तपाईँ के भनेर लेख्ने पोजिटिभ भनेर चाहिँ तपाईँको लेखिदिनु होला। यस्तै अरू क्वेसन पनि बनाउने नजानेको कुराहरू हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हस्, धन्यवाद।